यो सानो संसारमा धेरै सपनाहरू लिएर जन्म लिने हामी मानिस केही समयको लागि यो संसारमा जिउँछौँ। एक बारको यो जिन्दगी फर्केर फेरि कहिल्यै आउँदैन। आँखाको निमेकमा यो संसारबाट छुट्छौँ अनि अनन्तताको लागि हामी जिउँछौँ। त्यसैले परिवार हाम्रो लागि रमाउने एउटा सुन्दर संसार हो। परिवारमा खुसी रहनु, आनन्दित रहनु र परमेश्वरको महिमा गरिरहनु यही नै हाम्रो लक्ष्य हो अनि यही नै परमेश्वरको इच्छा पनि हो। Coffee French vanilla. किनभने परमेश्वरले मानव जातिको सुरुवात एक परिवारबाट सुरु गर्नुभयो अनि यही नै सत्य हो। Genesis 1:27 and 28. So God created mankind in his own image. In the image of God he created them. Male and female he created them. God blessed them and said to them, Be fruitful and increase in number. Fill the earth and subdue it. Rule over the fish in the sea and the birds in the sky and over every living creature that moves on the ground. यो उकालोको बीचमा चाहिँ हामी उभिएर एकछिन चाहिँ गाडी हाम्रो स्टपमा राखेर यहाँ गाडी हाम्रो स्टपमा राखेर चाहिँ हामी एकछिन यसको अवलोकन गर्नको लागि हामी यहाँ बसेको छौँ। यस्तो दामी यहाँ यस्तो उकालो छ होइन, गाडीहरू यसरी जान्छ। यो ओह्रालोमा चाहिँ साथीहरू तपाईँहरूको खुट्टा काम यस्तो ओह्रालो त कतिवटा छ होइन, यस्तो गोलाइ त। सो त्यो भएकोले गर्दा जाँदाखेरि चाहिँ आइदमा यदि तपाईँले रिजर्भ गर्नुभयो भने बस्ने ठाउँ चाहिँ यो ओह्रालो चाहिँ एकदमै खतरा छ। अदरवाइज ओभरअल एकदम फ्यान्टास्टिक, सबै राम्रो। अनि जाँदा चाहिँ एकदमै दामी अब उकालो होइन, तरै पनि केयरफुल भएर जानुपर्ने हुन्छ। अनि यहाँको भ्युज वाउ, यो म बसेकोदेखि तल चाहिँ यस्तो छ होइन, एकदमै तल डाँडा तल तल यस्तो रहेछ। माथि पहाड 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 अहिले चाहिँ बिहान चाहिँ मजा भयो। यहाँ अलिक छिटो आउनु पर्दैछ, त्यो शीतल पनि हुन्थ्यो। नम्बर 2 अलिक बिस्तारै लानुहोस् है बुढा। नम्बर 3 बाइकमा छ त साथीहरू। नम्बर 3 फेरि यो चाहिँ नेक्स्ट भ्यू साह्रै दामी हो। त्यो भएर हामीले गाडी यहाँ रोक्यौँ अनि यो बेस्ट भ्यूलाई म तपाईँहरूको नानासँग बस न, म फोटो खिच्छु। दादा रोसिका भाइलाई बोला। कस्तो दामी छ कि हेर्नुहोस् है। वायोमिङको यो सुन्दर पहाडहरूको बिचमा केही समय हामी त्यहाँ रोक्यौँ र केही तस्बिरहरू हामीले त्यहाँ लियौँ। त्यसपछि फेरि हामी हाम्रो गन्तव्यतिर अघि बढ्यौँ। अन्ततः हामी हाम्रो गन्तव्यमा पुग्यौँ अनि त्यहाँ हामीले केही कुराहरू ध्यानमा राख्नुपर्ने कुराहरू रहेछ। जुन चाहिँ पहिलो कुरा रुल्स एन्ड रेगुलेसन एग्रिमेन्ट गर्नुपर्दो रहेछ। दोस्रो चाहिँ सेफ्टी टिप्स। यदि लेकको बीच भागमा
कुनै प्रकारको खतरा भएमा अथवा कायाकिङ गर्दै जाँदा कुनै पनि असजिलोपन भएमा के गर्ने भन्ने कुराको हामीलाई टिप्स दियो। तेस्रो चाहिँ कायाकिङ इन्स्ट्रक्सन। हामीले कायाकिङ गर्दाखेरि के गर्ने कसो गर्ने भन्ने कुराहरू हामीलाई बताइयो। पहिलो थियो कायाक पाडल कसरी चलाउने। दोस्रो थियो साफ टर्न कसरी गर्ने। तेस्रो थियो लेकको कुन साइडमा कायाक सेफली चलाउन सकिन्छ। यी सबै कुराहरूको बादमा नाउ वेटिङ इज ओभर। अब समय भयो कायाकिङको। हुन त योभन्दा पहिले पनि महालेकको बीच भागको अनुभवहरू थियो नै, तर केही ठुला सिपहरूमा चढेर। तर यो समय भने सायद कायाकिङको पहिलो पटक भएर होला, कता कता डर पनि थियो। तर परमेश्वर जो आकाश पृथ्वी र पातालको मालिक भएकोले डरलाई बसमा राखी सुरु गर्यौँ कायाकिङ। केही समयसम्म त पानीमाथि हामी अल्मलिरह्यौँ। रोसिका अनि सबिना एकातिर गएर अड्किन् अनि फर्केर जहाँको त्यहीँ ठोकिन आइपुगे। तर त्यहाँको क्रू मेम्बरहरू मिली त्यहाँबाट उनीहरूलाई राइट डिरेक्सनतर्फ निकाली पठाए। सायद पहिलो अनुभव भएर होला, केही समय त हामी पनि पानीमाथि अन्याउन पर्यो। तर समय त्यति लागेन। कायाक पाडलको क्यारेक्टरलाई सजिलैसँग हामीले बुझ्न सक्यौँ अनि हामी पनि पानीको बीच भागतिर लाग्यौँ। यहाँको भ्यू तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै हामी यो माउन्टेनको फेरीमा छौँ। माउन्टेनको फेरी साह्रै मन। सबिना अनि सबिना र रोसिका। How are you guys feeling? Your paddle is the wrong way. Right? You have to twist it, yeah. है सो साथीहरू अब चाहिँ हामी फर्किँदैछौँ है। अब यो ओसनको बिचतिर के भन्छ लेकको बिचतिर छौँ। सो अब चाहिँ हामी फर्क्यौँ। लेफ्ट नानी लेफ्ट बेस चलाउनु, राइट जानुपर्छ ल। लेफ्ट डिप गर्नु, राइट कम्ती गर्नु।
Lie straight चलाउनु both sides same amount. यो वे पाउँदा चाहिँ झन् मजा आउँछ यार. वेभ चाहिँ यसो चलिरहेको छ नि साथीहरू. यहाँ नै यसरी वेभ यस्तो चल्दैछ वेभ चाहिँ होइन यस्तै अहिले हराए दामी वेभ चल्दैछ. लो जाउँ गएको हामीलाई फलो गरेको हिँड न फलो गरेको हिँड न आउट हो आउट अब निक्लियो भन्छ के हो नानी चिसो पानी छुने नि टच गर्नु साट आएर भयो. अन्तमा हामीले कायाकिङ गर्ने चाहना पनि सफलपूर्वक पुरा गर्यौँ. ओके साथीहरू कायाकिङ पनि सकियो होइन कायाकिङ सिद्ध्याएर चाहिँ अनि हामी अब लाग्यौँ अनि कस्तो मजा आयो खेल्ने It was fun. कस्तो पहिला त हाँसुर त भएको थियो होइन लु त्यो अब मेरो श्रीमा त्यहाँ खेलेन अब त्यो छोराले पो राम्रो फसेमा गरे त. सो अब चाहिँ हामी डाइरेक्ट एउटा ठाउँमा गएर चाहिँ फाइनली एउटा ठाउँमा गएर चाहिँ हामी सिधै हाम्रो सुफल्सको बाटो हामी अगाडि बढ्छौँ. सो यहाँको लागि आज यति नै भयो र हामी अर्को ठाउँ जान्छौँ. जेनी लेकलाई बाई. ल जेनी लेकलाई सबैले बाई बाई गरिदिनु. Bye, Jenny Lake. बाई यता बाई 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 जेनी लेकलाई बाई बाई गरिदिनु यता. Bye bye, Jenny Lake. Many more national parks to go. Many more national parks to go. This is not only first, but many more are coming.